यो अझ के भएको छ भने तपाईँको चाहिँ त्यो विभिन्न स्टेकहोल्डर होल्डरहरू हुन्छ, त्योपछि विभिन्न कर्पोरेटहरू हुन्छ, उनीहरूलाई मिडियामा कभरेज गराए बापत अहिले कस्तो खालको ठ्याक्कै उल्टो भएको छ क्या। पत्रकारहरूले जस्तो खालको हतियार आफ्नो लागि बनाएको थियो त्यो हतियार ठ्याक्कै दर्शकहरूले पत्रकार विरुद्ध अहिले चलाएको पाइन्छ। मेरो अधिकार हनन गर्यो, मेरो प्राइभेसीलाई हनन गर्यो भन्ने कुराहरू आइरहेको छ। कतिपय त्यस्ता भनौँ न त्यस्तो खालको चाहिँ जुन प्रकारको उहाँले व्यवहार गर्नुहुन्छ त्यो चाहिँ बाथरुम लिगल देखिँदैन नि त। त्यसलाई चाहिँ पत्रकारहरू कसरी ह्यान्डल गर्ने अहिलेको समय? पत्रकारलाई उल्टो अहिले केस लगाएर छ क्या, यसले मेरो चाहिँ चरित्र हत्या गर्यो केस, उसको चाहिँ नराम्रो काम भइरहेको छ, उसले नराम्रो इलिगल काम गरिरहेको छ, तर उसको नराम्रो इलिगल कामलाई चाहिँ कभरेज गर्दाखेरि पनि पत्रकारमाथि ठुलो आरोप लगाउने काम भएको छ। एउटा रिसेन्टली एउटा घटना के भन्दा पनि हाम्रो दुईजना साथी छ, विश्वास थापा भनेर एउटा चाहिँ सुमन श्रेष्ठ भन्ने हुनुहुन्छ, केस चाहिँ हालिदिनु भएको छ, जस्तो त्यो जग्गा काण्ड रहेछ कति करोड कति लाख खाइदिएको कुरा चाहिँ मिडियामा हालिसकेपछि त्यो उहाँले उल्टो उहाँहरूको विरुद्धमा चाहिँ मिडिया कर्मीहरूको विरुद्धमा चाहिँ एक करोड पाउने गरिकन अथवा त्यो जुन भनिन्छ रिट हालेको छ केस हालेको छ त्यसलाई चाहिँ एउटा सम्पादकले एउटा मिडिया कर्मीले एक्सपर्टहरूले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ त्यो सुनौँ न। धन्यवाद। हामीसँग अनलाइनमा पनि केही साथीहरू जोडिनु भएको छ, अनलाइनबाट पनि केही छ भने विवेक सरले प्रश्नहरू आएको छन् भने विवेक सरले हेर्ने मलाई। अब म प्यानलतिरै लागेँ, यी सबै प्रश्नहरू सरप्रति लक्षित भए तापनि कुन जोडिन्छ लक्षित नभए तापनि यदि जोडिन्छ भने त्यसैलाई जोडेर त्यसलाई समाप्त गरिदिनु। म सबभन्दा पहिला डक्टर भानुभक्त आचार्य सरलाई रिक्वेस्ट गरेँ तपाईँको आफ्नो सबै कुराहरू चाहिँ छोटकरीमा ऱ्यापअपै गरिदिनुहुन्न मैले सरलाई अनुरोध गरेको। अब यो अघि 4 मिनटमा ऱ्यापअप हुने के कुरो छ र जे सकिन्छ त्यही भन्ने मिडिया एथिक्स भर्सेस जर्नलिजम एथिक्स भनेर जे साथीले कुरा उठाउनु भयो एकदम जेन्युइन कुरा हो। अब हामी थोरै समयमा यहाँ हतार हतार बोल्दाखेरि अब मिडिया एथिक्स र जर्नलिजम एथिक्स ओभरल्याप भएको कुरा वी ह्याभ टु एक्सेप्ट, त्यो सही सही भन्नुभयो। तर हामीले यो छलफललाई यदि हामीले 6 महिनाको कोर्स बनाएर पढाउने हो भने हामीले त्यहाँ मिडिया एथिक्स कति हो, जर्नलिजम एथिक्स कति हो, कुन हिसाबले जर्नलिजम एथिक्स मिडिया एथिक्स हुन्छ, कुन हिसाबले मिडिया एथिक्स जर्नलिजम एथिक्सतिर आउँछ भनेर त्यसलाई न्यारो डाउन र वाइडन अप गर्न सक्छ, त्यो एउटा कुरा त्यसलाई त्यति मात्रै भने मेनस्ट्रिमिङ मिडिया भनेको के हो भन्दाखेरि अघि कुन्दन सरले अनि बबिता म्याडमले केही कुराहरू राख्नुभएको थियो, जसले प्रोफेसनल जर्नलिजमको स्ट्यान्डर्ड्सलाई फलो गर्छ त्यही मेनस्ट्रिम मिडिया हो, त्यो ठुलो छ कि सानो छ विडाउट क्यार, त्यो पपुलर छ कि प्रिन्ट हो कि रेडियो हो कि थाहा भएन, तर जसले न्युज भ्यालुजलाई चाहिँ न्युज भेरिफिकेसनलाई अथेन्टिसिटीलाई एक्युरेसीलाई ब्यालेन्सलाई अरू अरू फेयरलेलाई त्यसलाई जसले चाहिँ ह्यान्डल गरेर लिएर जान्छ त्यो सानो मिडिया भयो, दिस इज मेनस्ट्रिम मिडिया, वी हेभ टु एक्सेप्ट द यही कुरालाई पब्लिसाइज गर्नुपर्छ, तिनलाई पनि बुझाउनुपर्छ, इफ यु हेभ टु बी अन मेनस्ट्रिम मिडिया यु सुड फलो दोज प्रिन्सिपल्स अदरवाइज नट, यो कुरा गऱ्यो भने त्यो त्यसलाई समाधान हुन्छ होला जस्तो लाग्छ। प्राइभेसी भायोलेसनको केस फ्रम अडियन्स भन्ने छ हाम्रो थोमसजीको कुरा, प्राइभेसी भायोलेसनको केस भयो भने त अडियन्सले मुद्दा हाल्छ, यो त अझ मिडिया लिटरेसी बढाएर पत्रकारले गडबड गरेर मुद्दा हालमा सिकाउनुपर्छ, ताकि पत्रकार मोर अकाउन्टेबल हुन्छ, पत्रकारले गरेका गल्तीलाई पखाल्ने प्रेस काउन्सिल, दुनियाँले गरेका गल्ती त सोझै त्यो पुगेछन् भन्दा पत्रकार र पब्लिक उति नै हो, पत्रकारले एउटा पेसा गरेका छ सोसाइटीलाई चाहिँ एडभान्स गर्ने राम्रो गर्ने, तर यदि मिडियाले गल्ती गरेका छ मिडियाको एक्टर्सहरूले गल्ती गरेका छ भने मुद्दा त हाल्ने नै हो, त्यो संसारभरि हुन्छ यहाँ पनि हुनुपर्छ, त्यो मिडिया त्यसमा चाहिँ त्यसको मिडिया लिटरेसी बढाएर पत्र पब्लिकलाई चनाखो बनाउनुपर्छ कि पत्रकारले गलत भयो भने कहाँ जाने भन्दा देयर आर एजेन्सिज वी हेभ टु गो फर द जस्टिस, त्यसलाई बाइपासिङ प्रेस काउन्सिल पनि हुनसक्छ। त्यसै अर्को पब्लिक पोस्ट पब्लिकेसन करेक्सनको बारेमा उहाँले कुरो उठाउनुभयो, पोस्ट पब्लिकेसन करेक्सन र डिलिटको जुन कुरा छ नि पब्लिस भइसकेपछि त्यसका सर्टेन कन्डिसनहरू छन् जहाँ पोस्टलाई डिलिट गर्न मिल्छ, अदालतले भन्यो भने अघि रेग्मी सरले भने जस्तो प्राइभेसीलाई प्रोटेक्ट गर्न पाऊँ भन्ने अधिकार हाबी हुने भयो भने अरू विभिन्न कुराहरूले पोस्ट पब्लिकेसन डिलिट गर्न मिल्छ, त्यो पोस्ट पब्लिकेसन करेक्सनको जुन प्रेस काउन्सिलको एउटा बुँदा छ त्यसलाई चाहिँ गाइडलाइनै बनाउनु पर्छ खास, त्यो हरेक जतिवटा बुँदा छन् प्रेस काउन्सिलले अहिले जारी गरेको आचार संहितामा हरेक पोइन्टलाई कसरी इम्प्लिमेन्ट गर्ने र त्यसलाई कसरी बुझ्ने भनेर हरेकको छुट्टा छुट्टै गाइडलाइन हुनुपर्छ, तब मात्रै मान्छेले बुझ्छ,
त्यो दिस इज मिसिङ त्यो लाइन मात्रै पढेर यो बुझिँदैन, यसमा थप छलफल जरुरी छ। पोलिटिकल मिडिया क्लब्सको बारेमा यो जुन साथीले कुरा गर्नुभयो, तपाईँभन्दा म क्रिटिकल छु यसमा, तपाईँ हामी एउटै पेजमा छौँ, हामीले यो कुरा उठाइरहनुपर्छ। अब पोलिटिकल पार्टीका मान्छेले गएर हिजो पत्रकार मार्फतमा ताला लगाएका छन्, यो जल्दो जल्दो विषय कन्टेम्पोररी इथिक्स त यो हो खास, यसमा मैले थप्किन भने र पत्रकारले समाचार लेखेन, मिडिया अनरको इन्ट्रेस अनुसार समाचार लेखो लेख्नुपर्छ भन्छ। यो समाचारलाई इन्फ्लुएन्स गर्ने विभिन्न तत्त्वमध्ये एउटा मिडिया अनर पनि एउटा तत्त्व हो, त्यहाँ पोलिटिक्स हुन्छ, त्यहाँ ल हुन्छ, त्यहाँ अरू कानुनहरू हुन्छन्, अरू मान्छेको इन्ट्रेस हुन्छन्, एनजिओ हुन्छन्। यो कुरा नै हामीले क्लासरुममा पढाउने हो, त्यसलाई यसलाई अलिक समग्रतामा बुझ्नुपर्छ। मैले यति मात्रै भने मैले नयाँ कुरा भनिनँ। धन्यवाद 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 सर सठिक उत्तरको लागि। अब मैले बबिता बस्नु ग्रामलाई समय दिएँ, ग्रामले पनि यी उठे उठेका बुन्दाहरूलाई समेटेर आफ्नो विचारहरूलाई राखेको गरिदिनु। मैले आज थ्याङ्क यू सर, यसमा अब सबै भानुभक्त सरले भन्नु सक्नुभएको अरे र त्यो कुरा सही नै भएको कारणले गर्दाखेरि यसमा दोहोऱ्याइरहनु पर्छ जस्तो मलाई लागेन होइन। एउटा चिन्ता गर्नुभएको छ नि हाम्रो साथीले, अब के गर्ने पत्रकारलाई पो मुद्दाहरू लाग्यो भनेर। त्यो कुरा चाहिँ कस्तो छ भने पत्रकारलाई मुद्दा हाल्न पाउँछ होइन, सोचाइमा नि पाउँछ त्यो सरले भनिरहनु हो। त्यही कारणको लागि हामीले इभिडेन्सहरू राख्नुपर्ने क्या, कतिपय कुराहरूको इभिडेन्सहरू राख्नुपर्ने र आफू डर हुनुपर्ने जुन प्रकारको हामीले डकुमेन्टहरू हामीलाई चाहिन्छ होइन, त्यो कुराहरू चाहिँ राख्नुपर्ने हो। तर कतिपय अवस्थामा फेरि अब इभिडेन्सका कुराहरू, न्युज सोर्सका कुराहरू होइन, न्युज सोर्स हामीले उपलब्ध गर्न पाउँदैनौँ। अहिले त कस्तो अचम्म भइरहेको छ भने न्युज सोर्स पनि यो हो भनेर न्युज सोर्सलाई नै लगेर तुनाउने खालको एउटा नयाँ, यो पनि अब समसामयिक विषयमै हो, यो के केमा मात्रै कुरा गर्ने जस्तो अवस्थामा हामी आइपुगेका छौँ क्या। त्यसले गर्दाखेरि यो हुँदै नहुने खालका कतिपय प्र्याक्टिसहरू हामी कहाँ भइरहेछ, पत्रकारका मुद्दा हाल्न पाइन्छ। हामीले पनि पहिले कतिपय अवस्थामा लड्यौँ होइन, जित्यौँ पनि, मेरो पनि केसमा पहिला एकपल्ट भएको थियो होइन, यो नेपाल आर्मीमा गएर त्यो माओवादीको बेलामा M16 विषयमा जुन एउटा समाचार थियो त्यो विषयमा मैले पनि गरेँ स्पष्टीकरण दिएको होइन। कतिपल्ट उनीहरूले चाहिँ कतिपल्ट सोध्यो नि त न्युज सोर्स के हो भनेर, तर भनेन भने हामीले होइन त्यस्तो त्यो न्युज सोर्स पनि भन्ने भनेपछि हामी अलिकति अर्कै खालको परिवेशमा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा मलाई सबैभन्दा राम्रो लागेको कुरा चाहिँ के हो भने एटलिस्ट यो छलफलको सुरुवात भयो कि, यति भइदिएको कारणले अब हामी फरक फरक तरिकाले जानु पाउने भयौँ नि। एकजनाले अब अहिले हामीले जर्नलिजम इथिक्स मात्रै भन्ने एउटा प्रोग्राम गर्न मिल्यो, मिडिया इथिक्स भन्न होलमा एउटा प्रोग्राम गर्न मिल्यो, अहिले हामी कता जाँदैछौँ भनेर फेरि अर्को गर्न मिल्यो। हाम्रो समाचार स्रोतहरूको विषयमा पनि कस्तो कस्तो अब के हो त यो इथिक्ससँग कसरी लिङ्क गर्ने भन्ने खालको कुराहरू पनि जान्न मिल्यो। त्यसले गर्दाखेरि मैले अघि नै भने हामी एउटा रिडिफाइन गर्नुपर्ने अवस्थामा हामी छौँ। अब कस्तो छ भने अब भनौँ न सिधा कुरा .com कुरा भयो होइन, .com जोडियो पनि त्यो अनलाइन भयो, तर सबैतिर सर्वप्रष्ट केबाट भयो त सोसियल मिडियाबाट भयो नि त। त्यसले गर्दाखेरि अब यो मेन स्ट्रिम मिडिया भनेर पनि जुन हामीले भनिरहेछौँ होइन, मेन स्ट्रिम मिडियाको अब स्पष्ट परिभाषा छ, सरले भनिहाल्नुभयो गेट किपिङको कुराहरूदेखि लिएर सबै जर्नलिजमका इथिक्सका कुराहरू भए होइन। तर अब कस्तो भइदियो त भन्दाखेरि अब त्यही हो, अब मैले भने नि एजेन्डा सेटिङ कसले गरिरहेछ, सोसाइटी कसले हाँकिरहेछ, सबै जर्नलिस्टहरूले अस्तिको घटनामै लेटेस्ट घटनाकै कुरा गरौँ न, सबैले ऐक्यबद्धता त प्रस्तुत गर्नुभएको थियो नि त, एकै खालको लोगोमा मेन न्युजमै सँगसँगै राखेर फोटोहरू त आएको हो नि त। त्यत्रो ठुल्ठुलो ब्रडसिट न्युज पेपरको सबै एडिटरहरू एक हुँदाखेरि, सबै न्युज पेपर एकातिर हुँदाखेरि र होइन न्युज पेपरको मात्रै कुरा भएन, मेन स्ट्रिमको कुरा गर्दाखेरि सबै त्यत्रो टेलिभिजनहरू एक हुँदाखेरि अब हाम्रो के भइरहेछ भन्दाखेरि सोसियल मिडियाको भोइसलाई पो मान्छेले सुनिरहेछ कि। अब सबैले एकजना मान्छेले कसैले केही लेख्यो भने तर गालीको यति धेरै गालीको वर्षा हुन थालेको छ, त्यो कुराहरू एउटा भयो होइन। अर्को पनि अब हामीले यो अन्तिममा चाहिँ म के भन्छु भने अर्को पनि चर्चाको विषय गर्नै पर्ने भएको छ कि सरहरू अब हजुरहरू सबै है फिक्सहरू सेट गर्ने सबै कुराहरू हुन्छ। अलिकति यसमा बाटोसूचीहरूले नै प्रेस काउन्सिलले नै आयोजना गरेको एउटा कार्यक्रममा एउटा कुरा उठेको थियो कि, त्यो चाहिँ निकै नै महत्त्वपूर्ण लाग्छ कि मलाई, त्यो कुरा हरेक कुराहरू महत्त्वपूर्ण छ। तर त्यो पनि कस्तो छ भन्दाखेरि सोसियल मिडियामा एकदमै गाली केही लेख्यो भने गाली खाने एकदम जे पाए त्यही गाली खाने चाहिँ अवस्था छ होइन अहिले। त्यो भएर पनि डरले पनि कसरी आफूले आफैलाई सेल्फ सेन्सरसिप युज गरिरहेछ कि, सोसियल मिडियामा यो लेख्नु चाहिँ मनमा लागे पनि लेख्न सक्दैन क्या अहिले कतिपय कुराहरूमा। अनि अब अहिले कस्तो भएको छ भने त्यहाँ के एउटा छलफल भएको थियो भने
कुनै कन्टेन्ट मेनिस्ट्रिम मिडियाले छाप्यो अनि छापेपछि त्यो मेनिस्ट्रिम मिडियामा छापेको कन्टेन्ट चाहिँ सोसियल मिडियामा सेयर भयो. सोसियल मिडियाले सेयर गरिसकेपछि के गर्यो त भन्दाखेरि उहाँहरूकै सोसियल मिडियाले सेयर गर्यो भने एउटा कुनै न्युज पेपरको कन्टेन्ट आयो अनि त्यो हेडलाइनसहितको अब जुन हामीले सेयर गर्छौँ त्यो सेयर भयो. त्यो सेयर गरिसकेपछि तर जुन प्रकारका गाली गलौजहरू आउँछन् नि अथवा प्रतिक्रियाहरू आउँछन् एप्रिसिएट पनि होला, कति ठाउँमा प्रशंसा गरेको गजब गज भन्ने पनि वा वा गर्ने पनि आउला होइन. अब त्यो यदि एकदमै त्यो गाली सहन नसक्ने खालको भनौँ हाम्रो इथिक्सभन्दा बाहिर जाने गाली गलौजहरू छन् भनेदेखि हाम्रो मर्यादा जुन प्रकारको एउटा जुन हामी भन्छौँ नि त्योभन्दा बाहिर जाने छ भने सहन नसक्ने खालका कुराहरू छन्, दिन नहुने कुराहरू छ, त्यस्तो खालको छ भने अपशब्दहरू छ भने त्यसको त्यसलाई कसले चाहिँ त्यसको जिम्मेवार को हुने त होइन. अहिलेसम्म हाम्रो छैन के. अब त्यो हुँदाखेरि अब त्यहाँ के कुरा भएको भने मिडिया हाउस जसले चाहिँ नि त्यो कन्टेन्ट उत्पादन गर्यो त्यो कन्टेन्टको विषयमा कसले त्यो चाहिँ शीर्षक मात्रै हेरेर कन्टेन्ट हेरेको छैन त्यसमा के छ भने शीर्षक हेरेर प्रतिक्रिया दिने अनि त्यो पाइने गर्ने भनेपछि उसलाई अपशब्द कसैलाई प्रयोग भएको छ भने त्यही मिडिया हाउसको मान्छेले चाहिँ त्यसलाई चाहिँ त्यो कन्टेन्टलाई रेगुलेट गर्न पऱ्यो भन्ने खालको कुराहरू के. अब कुनै न कुनै मिडिया सोसियल मिडियामा चाहिँ त्यो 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 मान्छे त्यस्तो खालको मान्छे पनि चाहियो भने तर कतिपय हाम्रो चिफ एडिटरहरूले के भन्नुभएको थियो भने त्यो कहाँ साध्य हुन्छ र त्यो त हाम्रो त कति हजार हजार कमेन्ट आउँछ त्यो कहाँ हेर्ने भन्नुभएको थियो कि. तर अब हेर्नुपर्ने सिचुएसन चाहिँ आयो कि कसैले एउटा एउटा सेयर गरेको बाबत होइन एउटा हेडलाइन मात्रै हेरेर त्यो मान्छेलाई मनपरी भन्न थाल्छ भने त उहाँहरू त्यो कन्टेन्ट त एडिट त गर्नु पऱ्यो नि त. त्यसले गर्दा यस्ता यस्ता खालका कुराहरू पनि हामीले छलफल गर्नुपर्ने कुराहरू धेरै छन्. हामी अलिकति फरक खालको हामीले जर्नलिजम गर्दाको र अहिलेको त कुरै नगरौँ, त्यो त कहाँबाट कहाँ नै पुगिहाल्यो होइन. र अहिले आउँदाखेरि हामीले एउटा कम्प्युटरमा छिर्दाखेरि कम्प्युटरमा भाइरस लाग्छ अरे भनेर बाहिर जुत्ता राखेर भित्र त्यो हाम्रो स्टोरी कम्प्युटर अपरेटरलाई दिन हामी भित्र पस्दाखेरिदेखि लिएर अहिले एआई आर्टिफिसियल इन्टेलिजेन्सको जमानामासम्म आइपुग्दाखेरिका धेरै कुराहरू छन्। कतिपय कुराहरू हामीले पछाडि छोड्न पर्नेछ, कतिपय कुराहरू अप्नाउनु पर्नेछ र इथिक्सहरूको विषयमा पनि हामीले पुनरावलोकन गर्नुपर्ने रिडिफाइन गर्नुपर्ने अवस्थामा छौँ. त्यही पनि भनिदिनुहोस्, थ्याङ्क यू. धन्यवाद म्याम. अब म डाक्टर कुन्द नरिया सरमा आउँछु. सरलाई मैले यी प्रश्नहरूसहित मैले अर्को एउटा थप पनि के जोडेँ भन्दा यदि इथिक्स आफै नै सोसाइटीले क्रिएट गर्छ र सोसाइटीले एउटा आइडियोलोजिकल स्टेट एपरेटसको रूपमा यदि इथिक्सलाई फ्रेमिङ गर्छ भने हामीले यी चिजहरूलाई यदि कन्ट्रोल चाहिँ यदि सबै सोसाइटीसँग नै छ भने यो इस्यु पनि सोसाइटीकै हो भने यसलाई कस त्यो एङ्गलबाट कसरी हेर्न सकिन्छ, कसरी यसलाई अझ मर्यादित बनाउन सकिन्छ, कसरी अघि बढ्न सकिन्छ त्यो लाइन तपाईँको कुराले त फेरि धेरै क्रिटिकल भइहाल्ला, फेरि समाज विरोधी भइहाल्ला भन्ने डर हो. मैले अलि भर्खरै सत्यजित रेको चाहिँ एउटा सानो क्लिप हेर्दै थिएँ कि महान फिल्म मेकर थिए इन्डियाको, उनको समय भनेको 60 दशकभन्दा पहिले 60 बेलाको त्यो इन्टरभ्यू रहेछ. हि इज नो मोर, उहाँ अहिले हुनुहुन्न, तर उहाँले भनेको के रहेछ भने एउटा ए यस्तो हल्का फल्का फिल्म हो, म चाहिँ आइएम नट मेकिङ फिल्म फर दिज इजी इडियट पिपुल्स भनेर भने रहेछ कि. अनि त्यो कहिले काहीँ चाहिँ नि सोसाइटीसँग रिस उठ्छ कि, जस्तो हुन्छ नि सोसियल मिडियाको जुन खालको अभिव्यक्तिहरू छ जुन खालको आउँछ. सोसियल मिडिया त पहिले जुन युफोरिया थियो नि हाम्रो चाहिँ यो डेमोक्रेसीको लागि एकदम भन्ने, त्यो त कहाँ हराइसक्यो नि अहिले त. अहिले त ग्रुप गऱ्यो सोसियल मिडियाको, एउटाको भन्दैखेरि साइबर ब्रिगेडहरू भन्न थाल्यो, साइबर साइबर के अरे सेना भन्न भन्न थाल्यो. अनि साइबर सेना र साइबर ब्रिगेड गरेपछि विजडम कहाँ हुन्छ त, कहाँ चाहिँ पब्लिक यदि हामी के अरे यो पब्लिक स्पेयरको कुरा गर्दाखेरि त ऱ्यासनलिजमको कुरा गर्छ सबभन्दा ऱ्यासनल कुरा कहाँ हुन्छ त त्यहाँ. त्यसो हुनाले यो त मलाई भन्न लगाउनु भयो. अब यो मलाई लाग्छ सोसाइटीमा पनि कतै न कतै लेभल अफ कम्पिटेन्स चाहिँ अलिक चाहिएको छ सोसाइटीलाई पनि. सोसाइटीले पनि ऱ्यासनल कुरो छुट्याउनु पर्छ. यो हामी कतिपय कुराहरू एकदमै ट्रान्जिसनमा छौँ. हेर्नुहोस् अहिले अहिले कतिलाई कान्तिपुरलाई गाली गर्दाखेरि आनन्द चाहिँ कतिलाई कसलाई आउँदो रहेछ भन्दाखेरि त्यो एकसरी एक किसिमको मण्डलै भन्छौँ नि हामी राजाको नजिक भयो अथवा त्यो आन्दोलनको बेलामा चाहिँ गणतन्त्र ल्याउनलाई. किनभने हुन पनि साथीहरू एकसरी भनेका छन् गणतन्त्र चाहिँ हाम्रो ल्याउनलाई कान्तिपुरको भूमिका भयो भनेर भने जस्तै गणतन्त्र ल्याउनलाई यसले गरेर त्यस कारण अहिले यसले गरेर ठिक छ. अब यो खालको तर्क आउनु थाल्यो यहाँ है. त्यसो हुनाले यो समस्या छ. तर यो समस्यातिर म जान्नु, म मिडियाको एजुकेटर म टिचर भएको हुनाले मैले चाहिँ मेरो चासो चाहिँ के हो भने एडिटेड कन्टेन्ट दिने र जसले लेखेको कुरामा रेस्पोन्सिबल हुने. जस्तो मैले केही कुरा लेख्छु भने म हरेक लाइन हरेक वर्ड हरेक सेन्टेन्ससँग म रेस्पोन्सिबल हुने, त्यो हो मेरो विचारमा मेन स्ट्रिम जर्नलिस्ट भनेको. ए लेख्यो अनि हरायो अन्त गऱ्यो मेन स्ट्रिम होइन. मेन स्ट्रिम के हो भन्ने कुरा अहिले भर्खर आयो नि, त्यो चाहिँ नि स्रोतलाई बताउने कि नबताउने. डेमोक्रेटिक लिबरल डेमोक्रेसी भएको देशहरूमा के हुन्छ भने स्रोतलाई अदालतले पनि कहिलेकाहीँ सोद्धाखेरि अदालतले पनि चाहिँ म बताउँदिनँ गरु चिया जान्छु भन्ने हुन्छ. अमेरिकाको धेरै स्टेटमा त
सिड ल भन्ने छ, पत्रकारले बताउनै पर्छ भन्ने प्रेसर गर्न पाइँदैन, नभएको ठाउँमा पनि बरु जेल जान्छन् नि मान्छे। त्यसो हुनाले मलाई पनि लाग्छ, अघि पत्रकारको पत्रकारिताको विद्यार्थी भन्नु, तपाईँ प्रेस काउन्सिलमा काम गर्थे, त तपाईँले सोध्दै गर्दाखेरि म तपाईँको ठाउँमा भएको अर्को पनि सोध्थेँ तपाईँलाई, तपाईँको यु हेभ एभ्री राइट टु नो वेदर द्याट त्यो चाहिँ सिधा कुरा डट कममा आउने कन्टेन्ट त्यो फेक हो कि त्यो डक्टर्ड हो कि त्यो म्या चाहिँ फेब्रिकेटेड हो कि रियल हो, तपाईँले पत्ता तपाईँले त्यो सोध्नु पर्दैन। मेरो ठाउँमा त म त्यो सोध्थेँ, किनकि हामी नेपालीहरू जहिले पनि हामी मिथमा बाँच्नलाई हामीलाई छोडिदिन्छ। दरबारमा के भयो, एउटा रिपोर्ट आयो कसैले पत्याउँदैन, के भयो दासढुङ्गामा के भयो पत्याउँदैन, हुँदा हुँदा सिधा कुराले चाहिँ हो कि होइन त त्यो, मलाई त त्यो जान्नु पऱ्यो, मैले त त्यो लामो चौडा त्यो विज्ञप्ति पनि चाहियो होइन, मैले त्यो दिन भने त्यो जो जसको नाम आएको थियो उहाँले विज्ञप्ति गरेँ, मैले तपाईँहरूले विज्ञप्ति भन्दा पनि यो त डिजिटल कन्टेन्टको त ट्रेस हुन्छ, यो ट्रेस त चाहिँ ल्याबमा लगेर हामी चाहिँ नि के अरे वैज्ञानिक तब प्राविधिक रूपमा त्यसलाई छानबिन गरौँ, त्यो साँचो हो कि होइन भन्ने निकालौँ नि त। अब त्यो पनि त्यस्तै छ, अब अघि भन्नुभयो उहाँले के अरे मैले त फलामबाट लिएको हो भनेर उसको पनि नाउँ भन्थ्यो, अनि त्यस्तो पत्रिकाहरू कसरी मेन स्ट्रिम हुन्छ मेरो विचार, किन मेन स्ट्रिम भनेको केवल टेक्निकल कुरा मात्रै होइन, मेन स्ट्रिम नर्म्सको कुरा पनि हो, जर्नलिस्टिक नर्म्सको जसले कुरा गर्छ त्यो मेन स्ट्रिम हो। र स्वाभाविक रूपमा अहिले जति पनि कुरा गर्दैछ, मैले पढाउने विद्यार्थीहरू मैले भन्ने कुराहरू म मिडियाबाट एक्सपेक्ट गर्छु, म इन्डिभिजुअल हरेकबाट एक्सपेक्ट गर्न सक्दिनँ, त्यो हुनसक्छ हुनसक्छ 100 वर्ष लाग्न सक्छ नेपाली सोसाइटीलाई एउटा सभ्यताको एउटा विश्वको उच्चतम सभ्यताको लेभलमा पुग्नलाई, त्यस हुनाले त्यो त मैले सक्दिनँ त्यो, तर के भने कमसेकम मिडियाले चाहिँ बाटो देखाउनु पर्ने, मिडियाको एउटा भनेको कुराको ट्रस्ट हुनुपर्ने। म त मान्दै मान्दिनँ, यसकोमा म धेरै राम्रो बहस गर्न चाहन्छु कि कसैले भनिदियोस् कि यो टेक्निकल कारणले मात्रै मिडिया ल्याक भएको छ, होइन, खास भन्नुहुन्छ भने एथिकल प्र्याक्टिसको कमी भएको हुनाले मिडिया ल्याक भएको छ हाम्रो। र मैले अघि गिरिजाप्रसादको कथा किन राखेँ भन्दाखेरि, किनभने म अहिले पनि मान्दछु यो तपाईँहरू जुन भन्नुहुन्छ नि स्टिङ अपरेसन, ए के हो स्टिङ अपरेसन, पत्रकारले कतै झुक्क्याएर कसैलाई नभनिकन म चाहिँ के हो भनेर, अनि त्यसपछि स्टिङ अपरेसनको बारेमा त बिबिसीहरू यिनीहरूको ठुलोको म्यानुअलै हेर्नुहोस् न, तिनीहरूले भन्छ यस्तो गर्न पाइँदैन, हिडन क्यामेरा कन्सिल माइक्रोफोन लिएर जान पाइँदैन पत्रकार भन्छ। तर के भने यो हाम्रो जस्तो देशमा यहाँ चाहिँ कुनै सब्सट्यान्सियल इभिडेन्स हुँदैन, त्यस कारण चलाउ भनेर भन्या नै हो। त्यस हुनाले हामीले गर्ने मिडियाको कुरा हो, अब तपाईँले भने जस्तो यो मिडिया भने के हो भने त्यति चाहिँ मिडिया भने बेग्लै जर्नलिस्ट भने बेग्लै, जर्नलिस्टले मिडिया चलाउने हो, अब मिडिया भनेको अहिले हामी मेन स्ट्रिम मिडिया अथवा मिडिया जुन चाहिँ पत्र पत्रिका जुन कन्टेन्ट दिन्छ नि एडिटेड कन्टेन्ट, त्यसमा बढी चिन्ता फोकस त्यसमा गर्नुपर्छ। अरू अब सोसियल मिडिया अरू के मिडिया, म उहाँले भन्दाखेरि त उसले त बन्चर पनि मिडिया भनेको थियो, अब म्यान विथ एन एक्स एक्स इज डिफ्रेन्ट देन म्यान विदाउट एन एक्स, बन्जर लिने मान्छे त पावरफुल भइहाल्छ, एनिथिङ द्याट एक्सटेन्ड युर क्यापेसिटी द्याट इज मिडिया, त्यसरी भनेको छैन त्यो फिलोसफीको कुरा गरेर के हो भनेर अब मैले पर्दैन। हामीहरूले मिडिया भनेको यहाँ अहिले मेनली पत्र पत्रिका अथवा कन्टेन्ट जानेमा जानुपर्छ, त्यसपछि सोसियल मिडियाहरूको कुरामा त अनि कसैले अच्छाखिने गरेछ भने तिनवटा बाटो होला, एउटा मिडिया लिट्रेसी लिट्रेसी भन्छौँ त्यो बेसिकल्ली त्यो एथिकल कुरा नै हो, के लेख्ने के नलेख्ने, प्यारेन्टल गाइडलाइन पनि चाहियो, छोराछोरी हुने बाबुआमाहरू हाम्रो छोराछोरी त ठुल्ठुलो भइसक्यो, सांसारले ख्याल गर्नु पऱ्यो, भात धेरै खान्छ भनेर जे पाए त्यही हेर्न दिनु पनि भएन, तीबाट प्यारेन्टल गाइडदेखि सुरु गर्नु पऱ्यो। अनि अर्को भनेको यो चाहिँ के अरे यो सोसल मिडियाको यदि गलतै लेख्छ जे पाए त्यही लेख्छ महिलाहरूलाई जथाभावी गर्छ यसो गर्छ भने त क्राइममा जाने हो, साइबर क्राइममा लगेर थुनाउने हो, त्यसलाई सम्झाएर कहाँ पुग्छ, लिट्रेसीले कहाँ पुग्छ, त्यो त क्राइम भयो, क्राइम बेग्लै हो, अनि अघि पनि भन्नुभयो नि यस्तो गर्यो यसरी ब्ल्याकमेल, त्यो त क्राइम हो, हामी सबै कुरालाई आचार संहिता भन्दैनौँ, आचार संहिता भनेको त एथिक भनेको त पत्रकारिताको कहिलेकाहीँ डिलेमा हुन्छ के डिलेमा हुन्छ, कहिलेकाहीँ विचारको आधारले पनि हुन्छ, कहिलेकाहीँ केको आधारले हुन्छ, त्यस्तोमा चाहिँ के गर्दाखेरि अलिकति मैले गर्नुपर्ने मैले सोच्नुपर्ने के हो भनेर त्यो त उच्चतम तहको पत्रकारिताबाट पत्रकारहरूबाट आश गरिने उच्चतम तहको चाहिँ एउटा विवेक हो एथिक्स भनेको, त्यो एथिक्सलाई लगेर तपाईँ क्राइम साइडमा यसो गरे नि के त्यो अनैतिक, त्यो त क्रिमिनल केस हो, क्रिमिनलमा त क्राइम जस्तै व्यवहार गर्नुहोस् न, त्यो त भइहाल्छ नि भन्ने लाग्छ। यति नै हो मलाई यहाँ उठेको मोटामोटी जस्तो लाग्छ है। अब अर्को चाहिँ हामीहरूले कमसेकम अब सम्पादकहरू मिडियाका मान्छेहरूलाई मलाई चाहिँ एकदमै लेसन अहिलेको गर्नुपर्ने थियो भने किन सोसल मिडियासँग मेन स्ट्रिम मिडिया अथवा एडिटेड कन्टेन्टहरू चाहिँ ल्याक गऱ्यो भन्नु चाहिँ तपाईँ एकदम सोसियल मिडिया त्यो मात्रै हुँदै होइन कि, म फेरि जोड दिएर भन्न चाहन्छु, आज हेऱ्यो भने यहाँ खोइ मिडियाको मान्छेहरू भनेको दिपाजीलाई देखेँ त्यो पनि अर्गनाइजर भन्ने कि मिडिया भन्ने, अरूहरू त हुनुहुन्न त यहाँ, तपाईँहरूले सुनेर पो मिडियामा प्र्याक्टिसमा मात्रै उदाहरणले त कसरी हुन्छ, मान्छेको ट्रस्ट कसरी छ त्यो कसरी एथिकल हुने भन्ने कुरामा कम्पिट गर्ने हो नि त, प्रतिस्पर्धा गर्नुहोस् न एथिकल हुने कुरामा मिडियाहरू, अनि त्यो छैन अनि सोसियल मिडियाले जित्यो भनेर त के गर्ने, सबभन्दा त बढी विश्वास रहेछ नि त, विश्वासमा विश्वास गरेपछि सञ्चार सक्सेस हुन्छ, विश्वास नगरिकन सञ्चार सक्सेस हुन्छ कुराहरूलाई। र अनि यहाँबाट अर्को एउटा कमिटमेन्ट के पनि खोज्छन् भने आगामी दिनहरूमा यसरी
मीडिया त्यसकै डिबेटहरु अथवा मीडियासँग सम्बन्धित अरु डिबेटहरु भयो भने यहाँको उपस्थिति यहाँको सक्रिय सहभागिता र यहाँको संस्थाबाट अझ थप प्रभावकारी कदम पनि चाहियोस् भन्ने हिसाबले त्यो कमिटमेन्ट पनि माग गर्दै यहाँलाई आफ्नो कुराहरु राप अप गर्ने सम्झ हुन्छ म उठेरै भन्न पनि स्थिति आए धन्यवाद धेरै राम्रो छलफल भइरहेको छ मैले कतिपय कुरो भनौँला भन्ने लाग्दा लाग्दै ती कुराहरू जिज्ञासाको क्रममा आज त्यो एकदम राम्रो समय लिने भएको छु अहिले जुन अहिलेको आजको इस्यु छ त्यसमा चाहिँ सञ्चालकको मिडिया सञ्चालकको सम्पादकको सम्पादकको परिधि कति हो र मिडिया सञ्चालकको परिधि कति हो पत्रकार आफू कुन सीमामा बस्ने हो पत्रकार हाम्रो आफ्नो सीमामा बसेको छैन त्यो छुट्याउन पर्ने बेला भएको छ यस्तो हुँदै थियो पन्ध्र वर्ष अगाडि मात्रै सोध्नुहोस् त पन्ध्र वर्ष अगाडि कुनै पनि एउटा राम्रो भनिएको चाहिँ समाचार पक्षमा सम्पादक र मिडिया सञ्चालक बिचको सीमा उनीहरूले कसरी काम गर्थे भन्ने हेर्नुभयो भने त्यो मिडिया त्यसरी चुनिन गएको हुँदैन थियो अहिले किन एकाएक सबैतिर एउटा प्रश्न उठेको छ भने एकातिर सूचना प्रविधिको विकास ले चाहिँ सोसियल मिडियाको विकासले गर्दाखेरि त्यता अर्को थ्रेड छ अर्को चाहिँ हामी आफैले पनि आफ्नो धर्म निर्वाह गरिरहेका छैनौँ कि हामी आफैले हस्तक्षेप गरेका छौँ है जिज्ञासा आयो नि हामी आफैले आफ्नो धर्म छोड्दै गयौँ भने कसले बचाउँछ त्यो समस्याको हल कसले गर्छ प्रेस काउन्सिल करार मात्रै हुने हो तपाईँ हामी छलफल गरेर मात्रै हुने होइन नि पहिलो कुरो त हामी आफै आदर्श संहिताभित्र पर्नुपर्छ पहिलो कुरो हामी आफै चाहिँ सम्पादक मिडिया सञ्चालक र पत्रकारको सीमाभित्र रहेर बस्नुपर्छ भन्छु म जुन अहिले कम देखिएको छ सम्पादकहरूलाई खास गरी मूल प्रभावका मिडिया भनेका सम्पादकहरूलाई आफ्नो सीमामा बस्नु सके काम गर्ने नसके पर्दा बजु किन झुनिरहनु पर्यो सम्पादकको परिभाषाभित्र तोकिएको काम गर्न नसकेपछि त सम्पादक हुँदैन त्यो त मिडियामा नाम ओनरको सहयोगी हुन्छ त्यस कारणले यसमा प्रश्न उठेको छ चौतर्फी प्रश्न उठाएको छ त्यो हल सम्पादकले खास गरी सम्पादकले खोज्नुपर्छ अनि मिडिया सञ्चालकहरूले नि अतिरिक्त भूमिका खोज्नु भएन कि सम्पादकहरूको तपाईँहरू सल्लाहकार राख्यो भने मिडिया सञ्चालकहरूले अतिरिक्त काम गर्नुपर्ने सल्लाहकार राख्नु छुट्टै पैसा दिनुहोस् व्यवस्थापन सल्लाहकार राख्नुहोस् व्यवस्थापन सल्लाहकार राख्नु सम्पादकले किन टाउको दुख्दै किन टाउको दुखाउनु परेको तपाईँको मिडिया उद्योग कमजोर भइरहेको छ तपाईँको मिडिया अधोगतितिर गइरहेको छ भने त्यो सम्पादकलाई किन त्यो गर्न नहुने काम गर भनेर अल्झाइराखेको बेलामा त्यस कारणले मिडिया सञ्चालकहरूले पनि त्यतातिर ध्यान दिनुपर्ने बेला भइसकेको छ के गर्ने त भन्दाखेरि अहिले पैसा कमाउनको लागि मिडिया खोल्ने जुन प्रवृत्ति छ कतिपयले त कमाएको पनि होला तर मिडिया चलाउँदैन पैसा भए त कमाइहालिँदैन त्यसै पनि मिडिया उद्योग नाफामुखी र पैसा कमाउनको लागि खोलिने होइन त्यसका अरू नै चाहिँ उद्योग अरू नै उद्देश्यहरू छन् डाक्टर कुन्दन लगायत अरू डाक्टरहरूले विशाल भन्न सक्नुहुन्छ यो विषयमा मिडियाको उद्योग किन पत्रकारिता किन भन्ने विषयमा तर अब अहिले मिडिया उद्योग आफ्नो सञ्चारमाथि बचाउनको लागि खास गरी मूल प्रभावको मिडियाले बचाउनको लागि जे गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई जस्तो त्यही अनुसारको अहिले आजको दिनमा आजको बेला कस्तो खालको बिजनेस प्लान चाहिने हो होइन स्ट्राटेजी के बनाउनु पर्ने हो अहिले तपाईँले चाहिँ एकैछिन सूचना चाहिँ चाहिएको छ जनतालाई अडियन्सलाई तर अहिले अब चाहिँ मानव कुनै एउटा प्रिन्ट मिडियाकै उदाहरण लिउँ त्यो प्रिन्ट मिडियामा आएको समाचार त्यो प्रिन्ट मिडियामा आएको विज्ञापन मासमा जान सकेन र तत्काल जान सकेन भने अनि ओह्रालो लाएर 20 वर्ष अगाडिको मिडिया प्लान बनाएर 20 वर्ष अगाडि नाफा खाइरहेथेँ यदि कमाएर दिउँ भनेर मिडिया उद्योगहरूले अहिले पनि त्यही अनुसार राम्रो सम्पादक खोजेर राम्रो पत्रकार खोजेर मात्रै अनि लगाउनु त काम फेरि त्यही नै हो जति राम्रो खोजे पनि तर त्यसरी मिडियाको व्यवस्थापकीय प्लान सच्याएर सच्याएर अहिलेको यो आधुनिक युगलाई सुहाउने होइन प्रविधि मैत्री बनाउन बनाएर अगाडि बढ्ने भने चाहिँ मैले त्यति धेरै सङ्कट देखाएको छैन मूल प्रभावको मिडियाले त्यति धेरै सङ्कट गरेको बस्नको लागि आफू पहिला जागरुक हुनु पऱ्यो नि त होइन विज्ञापन तपाईँ पत्रिका मात्रै नभएर त्यो कुनै तपाईँको चाहिँ डिजिटल प्लेटफर्ममा पनि पुर्याउन सकिन्छ कि बाहिर त्यो प्र्याक्टिस पनि हेरेको हुन्छ नि
धेरै खालका उपायहरू आइरहेका छन्। अप्सनमा जान पऱ्यो कि यहाँ अहिले धेरै अप्सन छ, अप्सनमा गएको देखिँदैन। कतिपय पत्रिका किन्दैनन्, त्यहाँ बाहिर जाँदैन भनेर छापिँदैन कि, त्यसले त धन कमजोर आफैले कमाउँछ नि। पुर्याउनु पर्यो, घर दैलो दैलोमा पुर्याउनु पर्यो होइन, मान्छेलाई पढाउनु पर्यो, त्यही खालको कन्टेन्ट दिनु पर्यो। विषयवस्तुको कुरो त यहाँ छ, यो लामो हुन्छ, कस्तो खालको मिडिया कन्टेन्ट दिने भन्ने कुरो आफ्नो ठाउँमा छ। तर हेर्नुहोस् त, पहिला पहिला बिक्री वितरण कति हुन्थ्यो, हामी आफैले छाप्नै छोड्यौँ त्यति, अनि पुर्याउनको लागि कष्ट पनि गर्न छोड्यौँ, पुरै रहनु होइन। तपाईँ मोबाइल मार्फत पनि पुर्याउँ, चाहिँ हार्ड कपी पनि पुर्याउँ, त्यसपछि त पढ्न बाध्य हुन्छ नि। त्यस कारण यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। सम्पादक र पत्रकारले आफ्नो सीमामा बस्नुपर्छ। अर्को चाहिँ आन्तरिक आचार संहिता एकदमै जरुरी छ है। अब सो नियमनै भनौँ न, सो नियमनमा हामी एकदमै कमजोर छौँ, हामीले भनिरहनु पर्ने होला। पत्रकार आफै विशिष्ट पेसा होइन, सञ्चार माध्यम भनेको आफ्नै अरूलाई बाटो देखाउने माध्यम हो, तर हामी अरूले भन्न नपरोस् के, कसैले पनि भन्न नपरोस् आचार संहिताका कुरा। त्यस कारणले आन्तरिक आचार संहिता अहिले कतै प्रसङ्गमा पनि ल्याउनु भयो एकजना वक्ताले, आन्तरिक आचार संहिताको प्र्याक्टिस खास गरी मूल प्रवाहका सञ्चार माध्यमले सुरु गरौँ न। एकचोटि कान्तिपुरमा सुरु हुन हुन लागेको थियो, खासै व्यवहारमा आएको होइन, कान्तिपुरमा सुरु हुन हुन लागेको थियो। त्यसको त्यो बनाउने कमिटीमा म पनि थिएँ, तर त्यो खास त्यो त्यो कार्यान्वयन भएको होइन, कार्यान्वयन चाहिँ भएको थिएन। त्यस कारणले हामी आफैले इन हाउस आचार संहिता के गर्न हुने, के गर्न नहुने, साथीभाइहरूसँगको व्यवहार कस्तो हुने, समाचारलाई कतिसम्म चाहिँ होइन, कति चाहिँ कुन सीमामा बसेर लेख्ने, कुनै विवाद आइहाले के गर्ने भन्ने विषयमा आन्तरिक आचार संहिता स्वनियमनको पनि स्वनियमन गर्नु जरुरी छ। त्यो भयो भने अहिलेका समस्याहरू अलिक कम हुँदै जान्छन्। त्यसपछि जिरेटको विषयमा पनि अलिकति साथीहरूले जिज्ञासा राख्नुहुन्छ, त्यसमा पनि अलिकति भनौँ। हामीले गर्ने आचार संहिता अनुभवमाको हेराइ, आचार संहिताको जुन व्यवस्था छ त्यसको कार्यान्वयन, पत्र पत्रिका, टेलिभिजन या मूलधारका पुराना परम्परागत भएको मिडियालाई गर्ने अनुगमन र अहिले सोसियल साइट प्रयोग भएका सोसियल प्लेटफर्म प्रयोग भई एकैचोटि मासमा ड्यामेज हुने गरी जाने अहिलेको जुन प्रवृत्ति छ, त्यो एउटै ढाँचाबाट अब अनुगमन गर्न थाल्यो भने प्रभावकारी हुँदैन। त्यो हिसाबले कतिपय सन्दर्भमा प्रेस काउन्सिलले फरक ढङ्गले होइन आफ्नो कानुन सीमा र निर्देशिका मापदण्डलाई टेकिएर तत्काल निर्णय गर्नुपर्ने हुन्छ। त्यो आधारमा कतिपय कुरो जुन सुन्दा पनि अलिकति हाँसउदो कुरो क्या, आफैले यो चाहिँ गलतै रहेछ, फसिएछ होइन, हवानले दिएको त्यसले दिएको भनेर भनिरहेको छ भने त्यस्तो कन्टेन्ट आउँ आएको बेलामा पनि तिन दिन अदालती प्रक्रिया जस्तो क्या, तिन दिन सात दिन बाटोको म्याद दिँदै अनि यसो गर उसो गर्नु भन्नु चाहिँ पुरानै सोचाइ हो। गलत छ भने होइन, र एकैचोटि मासमा ड्यामेज गर्दछ त्यसले चाहिँ अपूर्णीय क्षति भन्छ नि, अपूर्णीय क्षति पुग्दैछ भने त्यो नियमनकारी निकायले त्यो हेर्न आवश्यक निर्णय गर्न सक्छ, त्यो लेखेकै छ, आवश्यक निर्णय निर्देशन गर्न सक्छ भनेर त्यो पनि त्यही क्रममा भएको, पछि अदालततिर गएर अहिले अदालतमा विचाराधीन कुरा भएको हुनाले मैले विचाराधीन विषयमा धेरै विषय बोलेको धेरै राखेँ मेरो विषयमा चाहिँ। विज्ञानीले एउटा प्रसङ्ग उठाउनु भएको थियो, त्यो अहिले मिडियाको इथिक्स र जर्नालिस्टिक इथिक्स विषयमा चाहिँ हामी चाहिँ अलिक बढी पत्रकारिताको इथिक्समा अलिकति केन्द्रित हुनु पर्ला, किनभने सोसियल मिडिया एक त सबै सोसियल मिडिया तपाईँ हाम्रो बसको विषयभित्र मात्रै पर्दैन, सामाजिक सञ्जालका राज्यको चासोको विषय मैले सुरुमा बोल्दाखेरि कुरा गरेँ, सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने, सामाजिक सञ्जाललाई कसरी राष्ट्र हितको पक्षमा उपयोग गर्ने, कसरी सामाजिक सञ्जाललाई चाहिँ अवसरको रूपमा लिएर राम्रो तरिकाले चलाउन सिकाउने, जनतालाई सचेतना जगाउने भन्ने कुरो राज्यको विषय पनि हो, मूल विषय राज्यकै हो। त्यस कारणले सामाजिक सञ्जाल मार्फत चलेर मिडियाको विषयमा चाहिँ हामीले अलिक बढी छलफल गर्नुपर्छ। त्यस कारणले त्यस्तो खालको त्यसलाई व्यवस्थापन गर्न पनि सरकारले विधेयक ल्याइरहेको छ भने अब हामीले समाचारहरूमा पढेको हो, र अरू विषयमा चाहिँ एउटा आचार संहिताको हाम्रो आचार संहितामा पनि केही हेरफेर चाहिँ गर्नुपर्छ नै होइन। कतिपय सर्वोच्चको फैसला अदालती फैसलाहरूले हामीलाई गाइडलाइन पनि दिएको छ, त्यो आधारमा हामीले कतिपय मापदण्ड कार्यविधिहरू पनि बनाएको छौँ, त्यसैमा टेकेर हामीले काम पनि गर्दै आएका छौँ। त्यो विषयमा मैले यति नै भने। त्यसपछि एकजना सहभागीले सोध्नु भएको छ,
यो कुरा आयो पत्रकार महासङ्घको प्रसङ्ग छ, महासङ्घको विषयमा मैले धेरै कुरो बोल्नु भएन, तर बेसिक कुराहरू के हो भने हामीले सक्रिय पत्रकारिता र सक्रिय राजनीतिलाई एउटै चालमा एउटै तरिकाले अगाडि बढाउनु खोज्यो भने सुन्दैन, त्यो पत्रकारिताभित्र विकृति नै हुन्छ, त्यो चाहिँ छोड्नै पर्छ। सक्रिय राजनीति गर्नेको कति उदाहरण छ, सक्रिय राजनीति गर्ने पत्रकारिता छोडेका साथीहरू पनि छन्, छोड्नुपर्छ। र सक्रिय पत्रकारिता गर्नको लागि राजनीतिमा पनि त्यत्तिकै सक्रिय गर्छु भनेर भने त्यो आचार संहिताको उल्लङ्घन नै हो, त्यो यसमा कुनै अप्ठ्यारो मानिरहनु पर्दैन। अहिले हाम्रो चाहिँ सङ्ख्यात्मक रूपमा बढी पत्रकार भए तर ती पत्रकारिता भनिन्छ नि पत्रकारिता बाहेक अरू सबै काम गर्ने कि, पत्रकारिता बाहेक अरू सबै काम गर्ने पत्रकारको सङ्ख्या चाहिँ नथुपाउँ नजोडौँ, यस्तो विषय छलफल पनि धेरै त्यो धेरै गम्भीर भइरहनु पर्दैन कि, ती पत्रकारै हो, जसले पत्रकारितै गरेको छैन, पत्रकारिता पढ्नु परेको छैन, अध्ययन छैन, अनुभव छैन, होइन एउटा समाचार दिएको छैन, कुनै बाहिला पनि देखिँदैन भने त्यस्तोलाई सदस्यता दिने कष्ट पनि नगरौँ, शुद्धिकरण साँच्चैकै शुद्धिकरण त्यो अर्थमा हुन्छ, यति भन्न हामीले कुनै हिचक मानिरहनु पर्दैन। जहाँसम्म अर्को एउटा प्रश्न पनि छ पोलिटिकल नियुक्तिको कुरा, पोलिटिकल नियुक्तिको मापन व्यक्ति त्यहाँ गएर राजनीति गरेछ कि संस्था सुधार्नको लागि काम गरेछ भनेर हेरौँ, आस्था तपाईँ हाम्रो सबैको हुन्छ, आस्थाको दुरुपयोग गर्नु पाएन, म यति मात्रै भन्छु, धन्यवाद बालकृष्ण सर। अब आज उठेका समग्रै विषयहरूलाई समेटेर आजको अब हाम्रो के टेक अवेहरू के हुनसक्छ र पनि भविष्यमा हामी कुन बाटोबाट जान सक्छौँ, के विषयहरू हामीले यी सबैलाई समेटिदिनुहुन र छोट गरीमा आफ्नो कुराहरू राखिदिनु म बालकृष्ण देवी सर। यो समय समयमा यो एथिक्सको कुरा उठि नै रहन्छ अनि धेरै मान्छेहरू भन्छन् यो संसारै खतम हुन लाग्दा पनि एथिक्सको कुरा गर्नेहरू चाहिँ खाँदैन, त्यसै कोही न कोहीले कहीँ न कहीँबाट एथिक्सको आवाजलाई सधैँ नै कायम नै राख्नुपर्छ। जबसम्म लक्ष्मण रेखा पार गरे कि सम्झाइदिनु पऱ्यो है रेखा पार गर्नु, त्यसैले अब मिडियाको आम सञ्चार माध्यमको लक्ष्मण रेखा कहाँनिर हुन्छ त्यो आम सञ्चार माध्यमले तोक्ने, र सोसल मिडियाको त्यो लक्ष्मण रेखा कहाँनिर हुन्छ त्यो सोसल मिडियाले लेख्ने, त्यसैले सोसल मिडिया र मास मिडियालाई मिसाएर डिस्कसन गर्न सकिँदैन। एउटा अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत आइरह हुन्छ, एउटा चाहिँ यो सुसूचित गर्ने कर्तव्यको हिसाबबाट पनि आइरह हुन्छ, त्यो फरक छ। त्यसैले अहिलेको यो आम सञ्चार माध्यममा धेरै जसो मानसिकता जुन छ त्यसलाई एकछिन एड्रेस गरौँ भन्ने चाहिँ मेरो चाहिँ प्रस्तावना। डक्टरहरूले प्रिस्क्रिप्सन लेख्छन्, हामी प्रिस्क्रिप्सन लेख्दैनौँ, तर हामी यति निवेदन गर्छौँ कि यहाँहरूले समाचार जति सबै सोसल मिडियाबाट आइहाल्छ हामीले किन लेख्नु परेर भन्ने मानसिकता चाहिँ न्युज रुममा राख्न पाए। हामी रेडियो नै दिएनौँ भने यो समाचार जाँदैन भन्ने ठानेर रेडियोले समाचार छ त्यसलाई त्यो सूचना प्रवाहलाई कायमै राख्नु पऱ्यो, त्यस्तै दैनिकले राख्नु पऱ्यो, त्यस्तै साप्ताहिकले राख्नु पऱ्यो, आफ्नो आफ्नो क्षेत्रबाट आम सञ्चार माध्यमले हाम्रो काम सोसल मिडियाबाट भइरहेछ भन्ने त्यो मानसिकताबाट आफूलाई अलिकता हतोत्साहित भए जस्तो अनि ह्युमिलिएटेड भए जस्तो साइडलाइन भए जस्तो यो मानिसलाई पठाउनु पऱ्यो, किनकि देशको निमित्त एउटा व्याख्या गर्ने विश्लेषण गर्ने विषयवस्तु थुप्रै हुन्छन्, त्यसलाई यो मनोरञ्जनात्मक दृष्टिकोणले एकैछिनको रमाइलोबाट डिस्कसन गरेर हुँदैन, त्यहाँ राम्रैसँग डिस्कसन गर्नुपर्छ, त्यो डिस्कसनमा अघि नै भने नि पब्लिक डिस्कोर्समै लिएर जानुपर्छ, त्यो पब्लिक डिस्कोर्सलाई फेसिलिटेट गर्ने चाहिँ मिडियाले, यो अब यसलाई त हामी प्रिस्क्रिप्सनको रूपमा दिँदैनौँ, हामी सर्कलमा राख्छौँ होइन भने फेरि चेन्ज गरे भइहाल्यो। अनि अर्को हामीबाट गरेका केही कामहरूबाट कसैको हिंसा कसैप्रति कुनै किसिमको हिंसा हुन गएको छ कि भायोलेन्स हुन गएको छ कि विशेष गरी होसियार हुनुपर्छ, र यदि त्यस्तो भायोलेन्स गएको छ भने त्यो क्राइम त्यो ल अनुसारै जान्छ, त्यहाँ हामी केही पनि गर्न सक्दैनौँ, यी मोरालिटीका कुराहरू यी एथिक्सका कुराहरू त्यहाँ हुँदैन, त्यो क्राइम अन्तर्गतै पर्छ होइन। अनि त्यसपछि कसैको अधिकार हुन नहुने कुराहरू, हामी कसैको अधिकार हनन गर्न सक्छौँ, चाहँदैनौँ, डिजिटल प्राइभेसी होस्,
इन्डिभिजुअल प्राइभेसी होस् अरू किसिमका प्राइभेसीहरू हुन् त्यसलाई हामीले कदर गर्नै पर्छौँ उचित शिष्ट हिसाब किताबले। अनि यो भाषागत हिसाबमा आइरहेछ नि होइन, जति सके त्यो भाषालाई बिगारेर अथवा त्यसको पनि त एउटा त्यो त्यस शिष्टतालाई त हामीले कायम राख्नु पऱ्यो नि। त्यसैले यी विषयमा उपदेश दिए जस्तो लाग्छ जहिले पनि, तर वास्तवमा हामी सधैँ होसियार भइरहनुपर्छ। हाम्रो दैनिक जीवन जस्तै भयो, बिहान उठेपछि मुख धुन्छौँ, हाम्रो हाइजिनहरू छन्, जर्नलिस्टले पनि ती हाइजिन पुरा गर्दै पर्छ, न्युज रुममा हाइजिन पुरा नगर्दाखेरि भएका समस्याहरू पनि छन्। त्यसैले हामी चाहिँ त्यो हाइजिन प्रे गर्दैछौँ, अलिक हेल्थी इन्फर्मेसनहरू दिँदैछौँ समाजलाई, अलिकति त गरौँ। अब यहाँनिर आएर चाहिँ म त्यति यो नेगेटिभ हिसाबमा जान चाहन्न, म चाहिँ अप्टिमिस्टिक छु, आशावादी छु। अब आउने जुन जेनेरेसन छ, यो डिजिटल लिट्रेसीलाई लिएर आउने, डिजिटल टेक्नोलोजीलाई हाँकेर जाने जुन जेनेरेसन छ, त्यसले ड्राइभ गर्ने जर्नलिजम चाहिँ पक्कै पनि राम्रो हुनेछ, किनकि त्यसका धेरै अवसरहरू छन्। फ्रिडमलाई संसार समक्ष साँच्चै नै प्रयोग गर्न सक्ने, इनेबल गराउने जुन क्षमता उसमा हुन्छ, त्यो अरूमा हुँदैन। त्यसैले अहिलेको जेनेरेसनले जुन अपर्च्युनिटिजहरू लिएर जन यो समाजलाई परिवर्तन गर्ने, सोचाइलाई परिवर्तन गर्ने, व्यवहारलाई परिवर्तन गर्नमा एउटा मोटिभेसन एन्ड फोर्सको रूपमा जरुर आउँछ। यसैले मैले मास कम्युनिकेसन एन्ड जर्नलिज्ममा अझ पनि पढाइरहेको छु, किनकि एउटा यस्तो जेनेरेसन आउँछ जसले मिडिया भने के हो भनेर स्थापितै गरेको छ। थ्याङ्क यू भेरी मच, धन्यवाद सर। र उपस्थित सबैजनालाई, प्यानलिस्टहरू, यहाँ हामीसँग जोडिनुभएका, फिजिकल्ली र अनलाइन मार्फत पनि जोडिनुभएका सबै सहभागीहरूलाई धन्यवाद। अब म कार्यक्रम दिपाजीलाई ह्यान्ड ओभर।